केमेन नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म हजुरलाई तीनटा नेपाली मुभी आज हेर्न सक्नुहुन्छ र दुईटा मुभीको अपडेट भन्न चाहन्छु र ए मेरो हजुर 3 को बारेमा पनि केही अपडेट लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला। सुशील श्रेष्ठ र रुबिना थापाको लभ डायरीज मुभी अहिले एभाइलेबल भइसकेको छ। डिसोमको च्यानल नम्बर 108 मात्र 200 रुपियाँ तिरेर हेर्न सक्नुहुन्छ र सरौटो मुभी पनि एभाइलेबल भइसकेको छ। डिसोमको च्यानल नम्बर 888 मा दिनको 4 शो रहेको छ र मात्र 225 रुपियाँ तिरेर हेर्न सक्नुहुन्छ। तलिनमान बानियाको यात्रा मुभी अहिले एभाइलेबल भइसकेको छ। डिसोमको च्यानल नम्बर 888 हेर्न सक्नुहुन्छ। दिनको 4 शो रहेको छ। नेपालमा बस्ने मान्छेले डिसोमबाट हेर्न सक्नुहुन्छ। ओल शाह र पूजा शर्माको मुभी म यस्तो गीत गाउँछु दुई हजुरले फागुनको 30 सिनेमा हलबाट हेर्न सक्नुहुन्छ र कति एक्साइटेड हुनुहुन्छ म यस्तो गीत गाउँछु दुईको लागि तल कमेन्ट गर्न नभुल्नुहोस्। चल बस्नेत र स्वस्तिमा खड्काको मुभी घामड शेरे पनि अब आउँदै गरेको छ भिडियो पसल एप्समा र भिडियो पसलले कमिङ सुन राखेको छ र अब केही डेट आयो भने म अर्को भिडियोमा हजुरलाई भन्ने नै छु। र धेरै साथीहरूले मलाई सोध्नु भएको थियो कि ए मेरो हजुर 3 कहिले युट्युबमा आउँछ भनेर। र अस्ति भर्खरै लभ स्टेसन मुभी युट्युबमा आएको थियो र बुढा सुब्बा प्राइभेट लिमिटेडले लभ स्टेसनलाई राखिदिएको छ भने अब बुढा सुब्बा प्राइभेट लिमिटेडले म यस्तो गीत गाउँछु 3 युट्युबमा राख्ने भएको छ र डेट भने फिक्स भएको छैन। मलाई लाग्छ यो मुभीलाई न्यू इयर स्पेसलमा राखिदिने रहेको छ र केही डेट आयो भने म अर्को भिडियोमा हजुरलाई भन्ने नै छु। र हजुर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहे नभुलिदिनु होला।